दार्जिलिङको सम्झना सोध्छौ नि, दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर। दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौँ कारणहरू छ। त्यो बाटा अगाडिको पर्खाइहरू बिच, त्यो गीताङ्गे डाँडाको चिच्चाई पनि इन्ट्रेस्टिङ लाग्ने मुडहरू, कराई कराई बेचिरहेको त्यो 100 रुपियाँमा 2 टी-सर्टहरू, छानौँ कि नछानौँ अकमकिने सिचुएसनहरू, ओरिएन्टको उकालो ओह्रालोहरू, त्यही बिच हँसिलो अनुहार तिम्रो, आहा एकैछिनको हेराइमा बसेको माया पिरतीहरू, त्यो ब्ल्याक एन्ड व्हाइटको क्या मनपर्ने लुगा, एक दिनको डेटको लागि किन्नै पर्ने सिचुएसनहरू। सोध्छौ नि, दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर। दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौँ कारणहरू छ। बेनिसको गुलियो चिया सिप लिँदैपछि तिमीलाई लुकेर हेर्ने यो लजालु नजरहरू छ नि, धेरै धेरै उकालो ओह्रालोको कथाहरू। अलिकतिले क्याभेन्टस क्रस हुँदा तिमी झन्डै मिस भएको सिचुएसनहरू। सोध्छौ नि, दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर। दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौँ कारणहरू छ। चौरस्तामा आँखा पर्ने गेम खेलेको छौ तिमीले म जस्तै कहिले, त्यहाँ मन दुख्ने र दुखाउनेहरूको हरेक दिन भिरान्तर चलिरहेको हुन्छ, कोही रिसाउने त कोही फकाउनेहरू, कोही ब्रेकअप खाएर झ्याप भएर मुख छाड्दै हिँड्ने हिम्मतहरू, राम्रे चिटिक्कै परेको हङ्कसँग डुले पनि, तर मल रोडको बेन्ची देख्दा त्यही धमर्दुस्कालेको नै अझै पनि याद आइदिने सिचुएसनहरू, मायामा परेर मक्क हुँदै माकल बाबाको भाकल गर्ने निर्दोष दिनहरू, त्यो रमाइलो हल्का रमाइलो लाग्छ होला तिमीलाई, तर त्यही सम्झनामा डुबेर नि म ग्लेनरिज अघि बस्ने गाइने दाईको सारङ्गीको धुनमा धुरु धुरु रोएको छु, मेरो स्वेटरको बौलाले अन्धकारमा एक्लै आँखा मिच्दै घर फर्केको छु। सोध्छौ नि, दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर। दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौँ कारणहरू छन् नि। दार्जिलिङ प्यारो लाग्नलाई, दार्जिलिङ प्यारो हुनलाई।